नमस्कार। युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल र साथसाथै तपाईहरुकै युट्युब च्यानल कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, भविष्य दर्पण यो च्यानलमा विभिन्न ग्रहहरूको जानकारी र साथसाथै वास्तुको पनि महत्त्वपूर्ण जानकारीहरू यावत जति पनि जानकारीहरू छन् ज्योतिष शास्त्रभित्र रहेका अति महत्त्वपूर्ण विशिष्ट राजयोग, पञ्चमहापुरुष राजयोग लगायत अन्य राजयोग, गजकेसरी अथवा चाहिँ कई प्रकारले विभिन्न राजयोगको बारेमा तपाईहरुको समक्ष जानकारी दिइराखेको छु र साथसाथै अलिकति अशुभ योग जस्तै प्रकारले कालसर्प योग, माङ्गलिक योग अथवा यावत गरेका जति पनि अलिकति अहिलेको परिस्थितिमा जुन नकारात्मक योगहरू छन् जसको फलस्वरूप माङ्गलिक योगबारे वैवाहिक जीवनमा आउने विभिन्न बाधाहरूको लागि माङ्गलिक दोष र नाडी विचार यावत कुराहरूको पनि म तपाईहरुको समक्ष जानकारी दिइराखेको छु। र दर्शक महानुभावहरू, यसै क्रममा केही महत्त्वपूर्ण विषयहरू रहेका छन्। ती विषयहरूमा पनि चर्चा गर्ने इच्छा भयो, जागृत भयो। किनभने इच्छा त्यतिकै जागृत हुँदैन र यो इच्छा जागृत हुनुमा धेरैको समस्या समाधान पनि हुन सक्छ दर्शक महानुभावहरू। र यो इच्छा यस्तै प्रकारले रहेको छ, वर्तमान परिस्थितिमा सबैलाई आफ्नो धनको लागि वृद्धि गर्ने उपायहरू सबैलाई चाहिएको छ। धन महत्त्वपूर्ण रहेको छ। जस्तै प्रकारले लक्ष्मी भनिन्छ, ऐश्वर्य भनिन्छ। दर्शक महानुभावहरू, केवल धनलाई ऐश्वर्य मात्र मानिन्न। शास्त्रमा ऐश्वर्यको धेरै महत्त्वपूर्णहरू छन्, कुराहरू छन्। एउटै चिजलाई केवल द्रव्यलाई मात्र ऐश्वर्य भनिदैन, त्योभन्दा माथि पनि धेरै कुराहरू छन्। ऐश्वर्यभित्र मान सम्मान, यश, कृति, धन यावत भोग विलास सबै कुराहरू रहेका छन्। तर जुन अहिलेको परिस्थिति अनुसार एउटा द्रव्य जसलाई धन भनिन्छ त्यो पनि आवश्यक छ, अति आवश्यक नै वस्तु रहेको छ। र विशेष गरी धनलाई कसरी वृद्धि गर्ने, महालक्ष्मीको कृपा कसरी प्राप्त गर्ने, हामी गणेशजीलाई प्रसन्न पार्छौं, गणेशजीको कृपा प्राप्त गर्छौं। भगवान गणेशजीलाई, सिद्धि विनायकलाई दुबो, सिन्दूर यावत अर्पण गरेर, पानी नरिवल यावत ध्वजा इत्यादिद्वारा पूजन गर्छौं, गणेशजीलाई प्रसन्न पार्छौं, भगवतीलाई प्रसन्न पार्छौं। तर लक्ष्मीलाई प्रसन्न पार्ने र धनलाई वृद्धि गर्ने सरल उपाय के छ त? विशेष गरी तिहारको समयमा धेरैजनाले लिएर आउनुहुन्छ। एउटा स्टोन नै हो, पत्थर नै हो, धेरैजनाले लिएर आउनुहुन्छ। तर लिएर आएर त्यसको पूजन विधि जान्नुहुन्न र पूजा आफ्नै हिसाबले गरे पश्चात त्यसलाई त्यत्तिकै छोडिदिनुहुन्छ। र यस्तो छोडिदिनाले त्यो विशेष गरी त्यो स्टोन यानी त्यो पत्थरद्वारा, त्यो चक्रद्वारा तपाईलाई चाहिँ कृपा प्राप्त हुँदैन। भनिन्छ, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवती पराम्बिका के स्वरूप महालक्ष्मी। लक्ष्मीभित्र पनि अष्टलक्ष्मीहरू छन्। ती अष्टलक्ष्मीभित्र पनि अनेक प्रकारका लक्ष्मीहरू रहेका छन्। अष्टलक्ष्मीभित्र नै कुनै धनलक्ष्मी, कुनै वैभव लक्ष्मी, कुनै भोग लक्ष्मी यावत लक्ष्मीहरू रहेका छन्। तर सबै लक्ष्मीको एउटै नै विशेष महत्त्व छ कि आफ्नो भक्तहरूलाई विशेष प्रकारले कृपा गर्नु, यानी ऐश्वर्यले परिपूर्ण गराउनु। र यही ऐश्वर्यलाई परिपूर्ण गराउनको निमित्त के कस्तो उपायहरू छ? भगवती श्री लक्ष्मीको सानो कृपा प्राप्त गर्न सकिन्छ अथवा सानो प्रयासले ठूलो कृपा
प्राप्त गर्न सकिन्छ। दर्शक महानुभावहरू, कृपा हमेसा सदैव सानो नै रहने गर्दछ। केवल हाम्रो दृष्टिकोणमा केवल कृपा आफ्नो आफ्नो ठाउँमा रहेको छ। कसैलाई कति प्रकारको कृपा हुने गर्दछ, तर भगवतीको कृपा सबैमाथि बराबर हुने गर्दछ, सूक्ष्म रूपमै हुने गर्दछ। त्यस्तै प्रकारले दर्शक महानुभावहरू, लक्ष्मीलाई प्रसन्न पार्न घरमा के गर्नु पर्दछ अथवा के गर्नाले घरभित्र आफ्नो आर्थिक द्रव्यहरू, आर्थिक चिजहरूमा वृद्धि हुँदै जान्छ। जस्तो धन, स्वर्ण, आभूषण यावतमा पनि वृद्धि हुँदै जान्छ। आभूषणमा वृद्धि हुनु त्यो पनि धनको वृद्धिको सूचक हो। त्यस्तै प्रकारले समग्रमा आर्थिक वृद्धि हुनु अथवा कसैलाई कर्जा छ, त्यो लोन छ, त्यो लोन कसरी कम हुँदै जान्छ, घरमा कुन दिशामा के चिज स्थापना गर्नाले विशेष लक्ष्मीको कृपा प्राप्त हुन्छ, अथवा आफ्नो पूजन कोठामा अथवा आफ्नो देवालयमा, आफ्नो पूजा गर्ने ठाउँमा लक्ष्मीको सामिप्यमा के राख्नाले तपाईको जीवन मङ्गलमय बन्छ, अति महत्त्वपूर्ण विषय रहेको छ। दर्शक महानुभावहरू, यो विषयलाई तपाईको समक्षमा उजागर गर्छु। दर्शक महानुभावहरू, म कुरा गर्न गइराखेको छु त्यो एउटा चक्रको बारेमा, जुन चक्रलाई धारण गर्नाले अथवा आफ्नो आलमारीमा राख्नाले अथवा आफ्नो पूजन गर्ने ठाउँ यानी देवालयमा राख्नाले तपाईको घरमा समृद्धि बढाउँदछ, ऐश्वर्य बढाउँदछ, भोगका सम्पूर्ण सामग्रीहरूमा वृद्धि गर्नेछ। यस्तो के चिज हो जसलाई शास्त्रमा महत्त्वपूर्ण स्थान दिएको छ र त्यो तपाईले देख्नु भएको छ। कतिपय चिजहरूमा त्यसको प्रयोग हुन्छ, कतिपय ठाउँमा त्यसलाई तपाईले सरल रूपमा देख्न सक्नुहुन्छ, तर त्यसको महत्त्व के हो भन्ने थाहा छैन। कई बार के हुन्छ भने हाम्रै आँखाको नजदिक यति बहुमूल्य पदार्थ हुन्छ, यति बहुमूल्य चिज हुन्छ, तर हामी त्यसको गुण रहस्य नजानेको कारण केवल हामीले त्यसलाई एउटा ढुङ्गा अथवा केही सामग्री मानेर छोडिदिन्छौँ। त्यस्तै प्रकारले एउटा महत्त्वपूर्ण चक्र रहेको छ जसको नाम हो गोमती चक्र। दर्शक महानुभावहरू, म तपाईलाई देखाएर नै स्पष्ट गराउँछु। विशेष गरी गोमती चक्र तपाईले देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो तपाईले सरल रूपमा सबै ठाउँमा देख्नु भएको होला। कतिपय दर्शकहरूले तिहारको समयमा, लक्ष्मी पूजनको समयमा बजारमा गएर पूजन सामग्री किन्दाखेरि कतिपय दुकानदारहरूले तपाईलाई कौडा, गोमती चक्र अनि कमलगट्टा जसलाई कमलको फूलको बीज भनिन्छ, तत्पश्चात मयूरको पंख यावत तपाईहरूलाई दिन्छन्। किनभने त्यो समयमा लक्ष्मीलाई प्रसन्न पार्नको निमित्त सामुद्रिक महत्त्वपूर्ण वस्तुहरू तपाईहरूको समक्ष हुनुपर्छ अथवा तपाईले त्यसद्वारा पूजन गर्नुपर्दछ, जब मात्र लक्ष्मीको विशेष कृपा हुने गर्दछ। र सामुद्रिक पदार्थहरूमा मोती आउँछ, तपाईको तत्पश्चात सानसाना शङ्खहरू आउँछन्, तत्पश्चात कौडा आउँछ, तत्पश्चात यो तपाईको गोमती चक्र आउँछ, तत्पश्चात तपाईको आउँछ मोती शङ्ख आउँछ। यावत कुराहरू हुन्छन् जसद्वारा भगवती महालक्ष्मीको पूजन गर्न सकिन्छ अथवा लक्ष्मीलाई छोटो समयमा प्रसन्न पार्न सकिन्छ। त्यसको निमित्त लक्ष्मीलाई जो प्रिय छ त्यही चिज हामीले भगवती लक्ष्मीलाई अर्पण गरिन्छ। किनभने त्यस समयमा कमलको पुष्प पनि अर्पण गरिन्छ। यावत कुराद्वारा श्री सूक्तद्वारा भगवतीको अभिषेक गरिन्छ, भगवतीलाई श्रृङ्गार गरिन्छ, भगवती लक्ष्मीको पूजन गरिन्छ। कारण के हो भने हाम्रो पुरा वर्ष, हाम्रो पुरा जीवनसम्म भगवती लक्ष्मीको कृपा
हामी माथि बनिराखोस्। जीवनमा आर्थिक उन्नति भइराखोस्। तत्पश्चात कुनै पनि प्रकारले जीवनमा हात फैलाउन नपरोस्। भगवतीको कृपा बनिराखोस्। धनमा वृद्धि होस्, आभूषणमा वृद्धि होस्। त्यसको निमित्त लक्ष्मीको अनेक प्रकारले पूजन गरिन्छ। यावत लक्ष्मीको पनि कृपा प्राप्त गर्नको निमित्त या लक्ष्मी प्रसन्नताको निमित्त हुन सक्छ। तर दर्शक महानुभावहरू, म यस्तो चीज बताउन गइराखेको छु जसको प्रयोग तपाईले विधि अनुसार गर्नुभयो भने लक्ष्मीको अति महत्त्वपूर्ण कृपा तपाईमाथि बन्नेछ र धन लाभको निमित्त पनि यो पूजन महत्त्वपूर्ण छ। जसलाई मैले तपाईलाई देखाइराखेको थिएँ पूर्व नै, त्यही हो यो गोमती चक्र। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, जस मध्यमा चक्र इंकित भएको छ, गोलो गोलो चक्र छ। त्यसको पृष्ठभाग यानी पछाडिको भाग यस्तो प्रकारको हुने गर्दछ। पछाडि केही कालो रातो अलिकति उठेको हुन्छ। तत्पश्चात पछाडिको सेतो भाग हुने गर्दछ र यो भाग सेतो भागमा गोलो चक्र अंकित भएको छ। यो चक्र तपाई हामीले अंकित गरेको हैन, यो प्रकृतिले दिएको चक्र हो। यो प्रकृतिले अंकित गरेको चक्र हो। यो प्रकृति नै लक्ष्मीको स्वरूप भएर यसलाई उत्पत्ति गराएको हो। यो प्रकृतिको महत्त्वपूर्ण देन हो। यो प्रकृतिको बहुमूल्य पदार्थ हो। यसको पूजन अथवा यसलाई विधि अनुसार घरमा राख्नाले अथवा विधि अनुसार धारण गर्नाले जीवन परिवर्तन हुन सक्छ। दर्शक महानुभावहरू, छोटो समयमा आफूमा आएका संकटहरू पनि निवारण गर्न सक्नुहुन्छ केवल गोमती चक्रद्वारा। दर्शक महानुभावहरू, यो गोमती चक्रको अति महत्त्वपूर्ण कुराहरू म तपाईहरुको समक्ष खोल्दछु, जसलाई अति महत्त्वपूर्ण गुण रहस्य भन्ने गरिन्छ। दर्शक महानुभावहरू, पहिला त सबभन्दा पूर्व यो गोमती चक्रको उत्पत्तिको बारेमा म तपाईहरुको समक्ष बताउँछु। यो चक्र कसरी उत्पत्ति भयो त? प्रारम्भ उत्पत्तिबाटै हुन्छ। दर्शक महानुभावहरू, यो चक्र उत्पत्ति हुनुको कारण मुख्य उद्देश्य थियो, उद्देश्य भित्र परेको चीज हो। दर्शक महानुभावहरू, यो उद्देश्य भित्र परेको चीज भएको हुनाले यो पनि महत्त्वपूर्ण छ। जस्तो प्रकारले जब समुद्र मन्थन भयो, कथा लामो छ तर सर्टकटमा तपाईहरुको समक्ष बताउँदछु। जब देवता र दैत्य दुवै मिलेर समुद्र मन्थन गर्नको निमित्त सबैजना समुद्रतर्फ गए, भगवानले मन्दाचल पर्वतलाई आज्ञा दिनुभयो। तत्पश्चात वासुकी नाग, जसले ऋषि बनेर चाहिँ मन्दाचल पर्वतलाई आधार लिएर समुद्र मन्थन गर्ने निर्णयहरू देवता र दैत्यको बीच भए र यी सबै निर्णय भए पश्चात समुद्र मन्थनको कार्य प्रारम्भ भयो। जब समुद्र मन्थनको लागि ऋषि र मन्दाचल पर्वत राखियो, पहिला मन्दाचल पर्वतलाई समुद्रभित्र लगियो र मन्दाचल पर्वत समुद्रको एकदम गहिराईमा गयो। गहिराईमा गएर जब ऋषिले मन्थन गर्ने क्रम हुन थाल्यो, तब त्यो क्रममा मन्थन हुन सकेन, समुद्र मन्थन हुन सकेन। तब देवताहरूले बिन्ती गरे पश्चात भगवान श्री विष्णुले कक्षप अवतार लिनुभयो, जसलाई कक्षप अवतार भनिन्छ। तत्पश्चात जुन मन्दाचल पर्वत थियो, त्यो मन्दाचल पर्वतको तल्लो भागमा भगवान विष्णुले कक्ष अवतार लिएर मन्दाचल पर्वतलाई स्थिरता दिनुभयो। जब मन्दाचल पर्वत स्थिर भयो, तत्पश्चात समुद्र मन्थन गर्दा त्यो घर्षणद्वारा समुद्रको पानी मन्थित हुन थाल्यो। यस प्रकारले जब मन्थित भइराखेको थियो, त्यो समयमा जुन मन्दाचल पर्वतको तल्लो भागबाट जुन घर्षण भयो, त्यो घर्षण भए पश्चात त्यो समुद्र मन्थनबाट अनेक प्रकारका रत्नहरूको उत्पत्ति भयो। मोती लगायत अनेक प्रकारका रत्न, अनेक प्रकारका ऐश्वर्यहरू उत्पत्ति भए। जब
अनेक प्रकारका रत्न, कामधेनु, गाई लगायत धेरै प्रकारका वनस्पतिहरू इत्यादिहरू जब उत्पत्ति भए त साथसाथमा लक्ष्मीको पनि उत्पत्ति भयो। जब लक्ष्मीको उत्पत्ति भयो दर्शक महानुभावहरू, त्यो समयमा यही गोमती चक्रकै आधारबाट लक्ष्मीको उत्पत्ति भएको, तल्लो भागबाट जब तल्लो भागबाट लक्ष्मीको उत्पत्ति भयो त साथमा गोमती चक्रहरू पनि लक्ष्मीको चारैतिरहरूबाट घुम्न थाले। तत्पश्चात लक्ष्मीका साथ साथ यो चक्रको पनि उत्पत्ति लक्ष्मीकै रूपमा भएको हो दर्शक महानुभावहरू। तसर्थ यो लक्ष्मीलाई अति प्रिय छ र यहाँ हेर्न सक्नुहुन्छ यो त्यही आधारले समुद्र मन्थनकै घर्षणबाट उत्पन्न भएको हुनाले यसमा आकृति पनि चक्रकै बनेको छ दर्शक महानुभावहरू। यो चक्र बन्नु कारण त्यही हो र यो लक्ष्मीलाई अति प्रिय छ, किनभने लक्ष्मीको साथ साथ यसको उत्पत्ति भएको हुनाले यो लक्ष्मीको अति निकट रहने गरेको हुनाले लक्ष्मीलाई अत्यन्त महत्त्वपूर्ण, अत्यन्त प्रिय भएको हुनाले यो लक्ष्मी यसद्वारा, यो गोमती चक्रद्वारा विशेष गरी प्रसन्न हुन्छन्। जसले गोमती चक्रको पूजन गर्छ, गोमती चक्र आफ्नो घरमा राख्छ अथवा गोमती चक्रको अंगूठी बनाएर धारण गर्छ अथवा गोमती चक्रको लकेट बनाएर धारण गर्छ विधि अनुसार, अथवा गोमती चक्रको दैनिक पूजन गर्छ, यस्ता व्यक्तिलाई विशेष गरी महालक्ष्मीको, अष्टलक्ष्मीको एक साथ कृपा हुने गर्दछ दर्शक महानुभावहरू। तसर्थ यो महत्त्वपूर्ण छ गोमती चक्र र यो गोमती चक्र लक्ष्मीलाई प्रिय भएको हुनाले लक्ष्मीको पूजनमा अनिवार्य हुन्छ। दर्शक महानुभावहरू, कई बार दर्शकहरूले लिएर त आउनुहुन्छ तर विधि नजानेको हुनाले यसलाई त्यत्तिकै छोडिदिनुहुन्छ। घरमा पूजन गर्नुहुन्छ, लक्ष्मीको पूजन भए पश्चात 1-1.5 महिना पश्चात जब घरको धेरै कुराहरू सरसफाई गर्ने क्रममा यसलाई पनि बगाइदिनुहुन्छ अथवा यसलाई पनि कहीँ फालिदिनुहुन्छ, किनभने अर्को साल फेरि किनेर लिएर आउँला। मनमा, मानसिक स्थितिमा यही बनेको हुन्छ कि अर्को साल पनि पाइन्छ, जब 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँको सामग्री हो फेरि किनेर ल्याउँला भन्ने जुन सोच हुन्छ, यो सोच गलत हुन्छ दर्शक महानुभावहरू। यही कारणले हानि हुने गर्दछ। जब हामीले किनेर ल्याउँछौँ त्यसको पूजन विधि अनुसार हुनुपर्दछ। विधि अनुसार यदि गोमती चक्रको पूजन भएन भने यो गोमती चक्रले तपाईलाई उन्नतितिर लाँदैन। यो केवल विधि पूर्तिको निमित्त मात्र पूजन हुन्छ, तत्पश्चात यसमा कुनै पनि शक्ति जागृत हुँदैन। अब यसको शक्ति जागृत गर्नको निमित्त तपाईहरूले के गर्नुपर्छ भने दर्शक महानुभावहरू, चाहे त्यो लक्ष्मी पूजनको समयमा होस् अथवा घरमा कुनै पनि पूजन लगाउनुहुन्छ, तत्पश्चात लक्ष्मी नारायणको पूजन गर्दा लिएर पनि आउन सक्नुहुन्छ अथवा कुनै पनि शुक्ल पक्षको शुक्रबारको दिन तपाईले यसलाई विधि अनुसार सिद्धयनी पूजन गर्न सक्नुहुन्छ। अन्य बार किनेर ल्याउन सक्नुहुन्छ, तर शुक्रबारको समय याद गर्नुहोला, शुक्ल पक्षको शुक्रबारको समयमा तपाईले यसलाई विधि अनुसार घरमा छोटो समयमा पनि पूजन गरेर सिद्ध गर्न सक्नुहुन्छ अथवा कुनै ब्राह्मणद्वारा विधि अनुसार श्री सूक्तको पाठ गराएर लक्ष्मीको षोडशोपचार, पञ्चोपचार यावत विधि अनुसार पूजन गरेर तत्पश्चात लक्ष्मीको महामन्त्रको जाप गराएर यसलाई सिद्ध गराउन सक्नुहुन्छ। यो गोमती चक्र विशेष गरी एउटा भए पनि हुन्छ, 2टा भए पनि हुन्छ, 5वटा भए पनि हुन्छ, 7वटा भए पनि हुन्छ अथवा 11वटा भए पनि हुन्छ। विशेष गरी 7, 11 अति महत्त्वपूर्ण हुन्छन्। यही अनुसार, यही संख्या अनुसार तपाईले राख्न सक्नुहुन्छ। र मैले बताए लक्ष्मी पूजनको दिन पनि हुन सक्छ अथवा घरमा कुनै पनि विशिष्ट पूजन गराएको समयमा, त्यो समयमा पनि हुन सक्छ अथवा शुक्ल पक्षको शुक्रबारको समयमा यसको पूजन गर्ने पूजनमा विधि छ। दर्शक महानुभावहरू, गोमती चक्रलाई गंगाजल अथवा तीर्थको जलद्वारा स्नान गराउनु पर्दछ। तत्पश्चात यसलाई लक्ष्मीको सामिप्यमा राखेर लक्ष्मीको पूजन षोडशोपचारद्वारा पूजन गर्नुपर्दछ। यही षोडशोपचार पूजनको समयमा लक्ष्मीका साथ साथ यसको पनि यदि लक्ष्मीको
प्रतिमा नवीन छ भने यसको पनि आह्वान गर्नुपर्दछ अथवा प्राण प्रतिष्ठा गराउनु पर्दछ अथवा लक्ष्मीको मूर्ति नवीन छैन पूर्व नै प्राण प्रतिष्ठा भएको छ भने यसलाई केवल प्राण प्रतिष्ठा मन्त्रद्वारा यसलाई पूजन गर्नुपर्दछ र यसमा प्रतिष्ठित गर्नुपर्दछ लक्ष्मीको साथसाथै र यसलाई दुध दही घिउ मह चिनी यावतद्वारा पश्चात पञ्चामृतद्वारा यसको स्नान आचमन गङ्गाजल तीर्थजल यावत कुराहरू हुन्छन्। पाद्यम अर्घ्य आचमन्यम पुनराचमन्यम स्नान्यम तत्पश्चात दुध दही घिउ मधु शक्कर यावतद्वारा पूजन हुन्छ, जसलाई षोडशोपचार पूजन भन्दछ। यही षोडशोपचार पूजनद्वारा यसलाई पूजन गरेर यसलाई चाहिँ पूजन गरे पश्चात लक्ष्मीको साथसाथ यसलाई सबै सामग्रीहरू अर्पण गर्नुपर्दछ, जस्तै फूल फल तत्पश्चात सिन्दूर तत्पश्चात सौभाग्य तत्पश्चात वस्त्र यावत कुरा जति पनि छन् लक्ष्मीकै चरणमा राखेर यसको विधि अनुसार यसलाई त्यही अनुसार पूजन गरे पश्चात अब तत्पश्चात सिन्दूरादि अर्पण गरे पश्चात यसको विधि के हुन्छ भने यसलाई रातो कपडामा राख्नु पर्दछ। एउटा रातो कपडामा गोमती चक्र राख्ने, सबै गोमती चक्रलाई राखेर त्यहाँ माथि सिन्दूर इत्यादि राखेर केही रक्त पुष्प यानी गुलाबको केही पंखरियाहरू या गुलाबको केही पत्ताहरूलाई राखेर पूजन पश्चात ती सबै सामग्रीलाई राखेर लक्ष्मीको मन्त्र जाप गरे पश्चात लक्ष्मीको मन्त्र पनि अनिवार्य छ, सकिन्छ भने 108 हैन भने 1008, त्यो पनि सकिन्न भने 21 लक्ष्मीको मन्त्र छ, मन्त्रको जाप विधि अनुसार गर्नुपर्दछ। तत्पश्चात श्री सूक्तको पाठ, गणेश अथर्वशीर्षको पाठ, देवी अथर्वशीर्षको पाठ, शिव अथर्वशीर्षको पाठ, तत्पश्चात सूर्य अथर्वशीर्षको पाठ गराए पश्चात सबै कुरा भए पश्चात रातो कपडामा यी सबै चिजलाई राखेर तत्पश्चात रातो कपडा बाँधेर यसलाई आफ्नो पूजनको मन्दिरमा अथवा आफ्नै मन्दिरमा राख्न सक्नुहुन्छ। र तत्पश्चात दर्शक महानुभावहरू मन्दिरमा राख्न इच्छा भएन भने आफ्नो जहाँ धन राख्नुहुन्छ, जहाँ सुवर्ण सुन चाँदी यावत बहुमूल्य चिज जुन आलमारीमा राख्नुहुन्छ त्यही आलमारीमा यसलाई पनि राख्नु आवश्यक छ। त्यही आलमारीमा रातो कपडामा यसलाई बाँधेर राख्नुपर्छ। साथसाथै एउटा श्री यन्त्र पनि राख्नुभयो भने श्री यन्त्रको पनि पूजन गरेर, यन्त्र पित्तलको पातामा बनेको यन्त्र अङ्कित पनि हुन सक्छ अथवा स्फटिकमा बनेको यन्त्र पनि हुन सक्छ। यसलाई पूजन गरेर गोमतीको चक्रको साथ त्यही रातो कपडामा बाँधेर आफ्नो ढुकुटीमा यानी आफ्नो पेवाको पोको पनि भनिन्छ अथवा आफ्नो जहाँ बहुमूल्य पदार्थ राख्नुहुन्छ जुन आलमारीमा सुन चाँदी द्रव्य त्यसैमा यसलाई पोकालाई पनि रातो कपडासहित बाँधेको यो पोकालाई पनि राख्ने र यस्तो गर्नाले तपाईको जुन धन छ यो धन दिनहुँ वृद्धि भएर जान्छ। दर्शक महानुभावहरू लक्ष्मीको कृपा, किनभने त्यहाँ मन्त्रित र अभिमन्त्रित गरेको यो गोमती चक्र आफ्नो चक्र कालबाट घुम्न सुरु गर्छ। तत्पश्चात जति पनि बाधाहरू छन् यो सुदर्शन चक्रको रूपमा ती बाधाहरूलाई नष्ट गर्दै यसले धनलाई तान्ने गोमती चक्र बहुत महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू, किनभने यो सामान्य रहेको छैन। यो गोमती चक्रको एकदम महत्त्वपूर्ण छ। शास्त्रले यसको धेरै व्याख्या पनि गरेको छ। यसको जुन विधि मैले तपाईलाई बताइराखेको छु यो पूजन गरे पश्चात यही विधि अनुसार तपाईले यसलाई आफ्नो विशेष बहुमूल्य सामग्री जहाँ राख्नुहुन्छ त्यहाँ राख्नुभयो भने यसको महत्त्वपूर्ण चिजहरूद्वारा विधि पूर्वक यसको पूजन गर्नुभयो भने तत्पश्चात यसले तपाईलाई समृद्धितिर लिएर जाने गर्दछ। यसले तपाईको जीवनमा प्रत्येक समस्याहरू आए दिन समाप्त गर्ने गर्दछ। यसले विशेष गरी यसको महत्त्व मैले चाहिँ के बताउने, यसको महत्त्व कुनै सानो समयमा बताएर सकिने पनि छैन। यो अति महत्त्वपूर्ण विषय रहेको छ गोमती चक्र। यो गोमती चक्र खास गरी यसको महिमा त परम्पार नै रहेको छ दर्शक महानुभावहरू। तसर्थ तपाईलाई बताउने क्रममा म रहेको थिएँ, किनभने सानो यदि ज्ञान पनि कसैलाई दिन्छ भने कसैलाई फाइदा हुन सक्छ। त्यो फाइदाद्वारा कसैको आर्थिक स्थिति
आर्थिक समस्याहरू निवारण पनि हुन सक्छन् दर्शक महानुभावहरू। त्यही उद्देश्यको साथसाथ मैले यसलाई जोडिराखेको छु। र आउनुहोस् गोमती चक्रको बारेमा अरू पनि केही महत्त्वपूर्ण कुराहरू म तपाईँलाई बताउँदछु। यस चक्रको पूजन विधि अनुसार पहिले नै बताएँ मैले गर्नुपर्दछ। तत्पश्चात यदि कसैले विधि अनुसार पूजन गरे पश्चात औँठी बनाएर पनि धारण गर्न सक्नुहुन्छ, किनभने यसलाई औँठीको रूपमा पनि धारण गर्न सक्नुहुन्छ। यसको साइज सानो पनि हुन्छ, किनभने यसको साइज रहेको छ, योभन्दा सानो साइजको पनि रहन्छ। त्यो आफ्नो साइज जुन तपाईँलाई मनपर्छ त्यही साइज अनुसार त्यसलाई ल्याएर विधि अनुसार त्यसलाई चाहिँ पहिला बनाएर, खास गरी यसलाई चाँदीमा नै बनाउनु पर्दछ। चाँदीमा बनाउनु भयो भने राम्रो हुने गर्दछ, अथवा पञ्चरत्नमा पनि बनाउन सक्नुहुन्छ। तर विशेष गरी पञ्चरत्नभन्दा राम्रो चाँदी हुने गर्दछ। यसको सम्बन्ध चन्द्रमासित हुन्छ, किनभने चन्द्रमा मनसो जात, चन्द्रमा मनको कारक हो। र खास गरी चन्द्रमाको जति पनि समस्याहरू छन् त्यसलाई निवारण गर्छ गोमती चक्रले पनि, किनभने यो सामुद्रिक पदार्थ भएको हुनाले चन्द्रमा समुद्रसित सम्बन्ध राख्छ। तसर्थ सामुद्रिक पदार्थ भएको हुनाले र लक्ष्मीको पनि अति प्रिय भएको हुनाले यो चन्द्रमालाई पनि प्रसन्नता दिन्छ, किनभने चन्द्रमा मनसो जाता, मनलाई प्रसन्न दिन्छ। यसलाई हेर्ने बित्तिकै मनलाई पनि प्रसन्नता मिल्छ। जहाँ मन प्रसन्न हुन्छ त्यहाँ सबै शुभ ग्रहहरू प्रसन्न हुन्छन् भनेर शास्त्रले बताउँछ दर्शक महानुभावहरू। यही मनलाई बलियो बनाउनको लागि, मनको स्थिति मजबुत बनाउनको निमित्त अथवा चन्द्रमाको महादशा तपाईँको जन्म कुण्डली अनुसार चलिराखेको छ र यो महादशा तपाईँको लागि त्यति शुभ नभएको खण्डमा, चन्द्रमा दूषित भएको खण्डमा, अथवा जसको अमावस्याको समयमा अथवा अमावस्यातिरको तिथिमा चन्द्रपक्षको अमावस्यातिरको तिथि अनुसार चन्द्रमा कमजोर भएको समयमा जसको जन्मकुण्डलीमा यस्तो परिस्थिति छ, उहाँहरूले यो धारण गर्न सक्नुहुन्छ। खास गरी यदि विपरीत राजयोग बन्छ भने मात्र, होइन भने विपरीत राजयोग बन्छ भने यसलाई धारण गर्नु पर्दैन। चन्द्रमा कई बार राजयोग पनि बनाएर बसेको हुन्छ जन्मकुण्डलीमा, त्यो खण्डमा तपाईँले धारण नगरे पनि हुन्छ। जस्तो चन्द्रमा वीक छ, कमजोर छ, त्यो व्यक्तिले, त्यो जातकले यसलाई धारण गर्नुभयो भने मनलाई बलियो बनाउँछ, इम्युनिटी पावरलाई बलियो बनाउँछ, व्यक्तिलाई एकाग्रता पनि दिने गर्दछ। र दर्शक महानुभावहरू साथसाथै जो डिप्रेसनको शिकार हुनुभएको छ, फ्रस्ट्रेसनको शिकार हुनुभएको छ, जसलाई मन आत्तिन्छ र केही डिसिजन लिन सकिँदैन, दोधारोपन धेरै महसुस हुन्छ, अलिकति गाह्रो पनि महसुस हुन्छ, यस्ता व्यक्तिहरूको जन्मकुण्डलीमा चन्द्रमा अवश्य खराब भएको छ। त्यस्तो स्थितिमा उहाँहरूले धारण यो गर्न सक्नुहुन्छ। अथवा जो डिप्रेसनमा हुनुहुन्छ, जसलाई मानसिक चिन्ता अति धेरै छ, उहाँहरूले रातिको समयमा सिसाको गिलासमा 1 गिलास जल यानि पानी राखेर पानीमा गोमती चक्र एउटा राखिदिनाले, डुबाइदिनाले र प्रातःकाल बिहान उठ्ने बित्तिकै गोमती चक्रलाई निकालेर शुद्ध स्थानमा राखेर त्यो जललाई पिउनु भयो भने, यस्तो जल जुन चन्द्रमासित सम्बन्ध राखेको जल लगातार 15 दिन अथवा 1 महिनासम्म पिउनु भयो भने तपाईले आफै महसुस गर्न सक्नुहुन्छ तपाईको मनको स्थिति कति बलवान भइसकेको छ, तपाईको डिसिजन पावर कति बलवान भइसकेको छ, तपाईको जुन डिप्रेसनमा तपाई जानु भएको छ त्यहाँबाट रिकभर कति चाँडो भइराख्नु भएको छ आफैले महसुस गर्न सक्नुहुन्छ। यो गोमती चक्र सामान्य होइन दर्शक महानुभावहरु, यसको महत्व अति महत्वपूर्ण रहेको छ। यस्तो स्थितिमा त्यो जललाई पान गर्नाले पनि तपाईलाई चाहिँ धेरै फाइदाहरू दिन्छ। शरीरमा क्याल्सियमको प्रब्लम रहेको छ भने क्याल्सियमलाई वृद्धि गर्दछ। शरीरमा यदि कफ अलिकति मिलेको छैन, कफको लेभल गडबड भएको छ, त्यो खण्डबाट आउने जति पनि बिमारहरू छन् अथवा चिसोपनको बिमारहरू छ अथवा चाहिँ साइनसको तपाईलाई प्रब्लम छ भने त्यो पनि निवारण भएर जान्छ। र अर्को कुरा, जसको जन्मकुण्डलीमा शुक्र कमजोर छ, शुक्रको स्थिति बलवान छैन,
यस्ता जातकहरूले पनि गोमती चक्र धारण गर्नाले उहाँहरूको चाहिँ वैवाहिक जीवन यानि शुक्र विवाहसित सम्बन्ध राख्छ। तसर्थ यस्ता जातकहरूलाई पनि शीघ्र विवाह पनि हुन सक्छ। शीघ्र विवाहद्वारा दाम्पत्य जीवनमा शुभ फल नै प्राप्त हुन्छ। कहीँ दाम्पत्य जीवनमा तलमाथि भएको छ, अनब्यालेन्स भएको छ या जिगजाग भएको छ, त्यस्तो स्थितिमा पनि गोमती चक्रको पूजन गरे पश्चात यसलाई धारण गर्नाले स्त्री अथवा पुरुष दुवैले धारण गर्न सक्नुहुन्छ। सकेभर दुवैले धारण गर्नाले उहाँहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ समाप्त भएर जान्छ। दाम्पत्य जीवनमा माधुर्यता आउँछ र एक आपसमा बिग्रेका सम्बन्धहरू फेरि आफै सुचारू हुन्छन् र आगामी समयमा यस्तो प्रब्लम आउन सक्दैन। यो गोमती चक्रको महत्त्वपूर्ण शक्ति रहेको छ। यो शक्तिलाई महसुस गरेर तपाईँले अगाडि बढ्नुभयो भने अवश्य नै जीवनमा धेरै प्रकारका बाधाहरू निवारण हुन्छन्। भूत प्रेत बाधाहरू पनि गोमती चक्रको धारण गर्नाले अथवा गोमती चक्रको जल पान गर्नाले पिउनाले पनि भूत प्रेत लागेका बाधाहरू, नकारात्मक ऊर्जा शरीरमा छ भने पनि गोमती चक्रको स्पर्श मात्रले पनि नकारात्मक ऊर्जाहरू समाप्त भएर जान्छन्। यो शास्त्रमा लेखिएको छ, विधि पनि छ। सामुद्रिक चिज हो, महत्त्वपूर्ण छ। खास गरी लक्ष्मीको अति सामर्थ्य रहेको यो चक्र महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। र यो गोमती चक्रको बारेमा केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूको समक्ष बताए र खास गरी जसले गोमती चक्र राख्नु भएको छ घरमा, यसलाई मैले बताए अनुसारको विधि अनुसार राख्नु होला। खाली त्यत्तिकै गोमती चक्र कहीँ पनि नराख्नु होला। यसले रातो कपडाभित्र सिन्दुरका साथ श्रीयन्त्रको साथ राख्नुभयो। तत्पश्चात यसलाई चाहिँ कहीँ महत्त्वपूर्ण जुन मैले बताएँ त्यही अनुसार तपाईँले राख्नुभयो भने बल्ल तपाईँको आर्थिक वृद्धि हुँदै जान्छ, धनको नोक्सान हुँदैन र साथसाथै लोनको समस्याहरू आएको छ भने त्यो लोनको समस्या पनि आए दिन घट्दै जान्छ। र दर्शक महानुभावहरू भूमि विवाद छ भने त्यो भूमि विवाद पनि निवारण हुन्छ र लक्ष्मीको कृपा कहीँ रोकिएको छ, लक्ष्मी असन्तुष्टि भएका छन्, लक्ष्मी रुष्ट भएकी छिन् भने लक्ष्मी तुष्ट हुन सक्छन्, यानी लक्ष्मी प्रसन्न हुन सक्छन् केवल यो रत्नको पूजन र धारण अनुसार। तसर्थ रत्नको विधि तपाईँलाई बताए, त्यही अनुसार तपाईँले विधि अनुसार आफ्नो घरमा यसलाई स्थापना गर्नुहोला र तपाईँले स्थापना गरे पश्चात तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ यसको के पावर छ भन्ने कुराहरू। बहुत महत्त्वपूर्ण चिज हो दर्शक महानुभावहरू, यसलाई महसुस पनि गर्नुहोला। र साथसाथै भविष्य दर्पण हेरेर बस्नु भएको छ र भविष्य दर्पण यस च्यानललाई लाइक शेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अन्तमा सब्सक्राइब त जरुरी छ दर्शक महानुभावहरू। सब्सक्राइब पनि गर्नुभयो भने तपाईँको मोबाइलमा हामीले जति पनि महत्त्वपूर्ण भिडियोहरू बनाउँछौँ तपाईँको नोटिफिकेसनको रूपमा तपाईँको मोबाइलमा आउँछ र त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र हामीसित जोडिराख्नुहोस्। र अन्य महत्त्वपूर्ण ग्रहहरूको बारेमा, राजयोगको बारेमा, वास्तुको बारेमा र घरका केही महत्त्वपूर्ण कुराहरूको बारेमा तपाईँहरूको समक्ष प्रस्तुति ल्याइराख्दछु। र तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको जीवन मङ्गलमय बनोस्, शुभ बनोस्, लक्ष्मीको कृपा प्राप्त होस्।